No, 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 no. अरे भिडियो आउनु दिखाएको छु गाइस हैन आगो लाग्यो त्यही भएर यस्तो गर्दैछ हैन यहाँनिर हेर्न सक्नुहुन्छ यता गाइस के छ हैन तपाईहरु सबैलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा हैन आज हामी दाइहरुसँग यसो हैन तीनटा बाइकमा यसो माथि टोखासम्म यसो घुमेर आउन लाग्यो दाइहरुसँग हैन हाइ गर्दै केटा सबैले हाइ गर्नु दाइ ल अब म चाहिँ कोसँग बस्ने ल यति छ है जाने चाहिँ होइन दाइ चस्मा सबभन्दा म चस्मा निकाल्छु म चस्मा चाहिँ म लाउनु पर्ने हुन्छ होइन यो चस्मा लाएर हिँड्नुपर्ने हुन्छ होइन म चाहिँ मलाई फ्रेस हुनु भयो म चाहिँ दाइसँग जाँदैछु हाम्रो राइडर चाहिँ आजको दाइ हुनेछ होइन ल ल ल मेरो त बवाल भइसक्यो कपाल त ल टोखा माथि के बौडेश्वरी नै पुग्ने हो ल दाइ ल बसिसकेँ म चाहिँ अब हामी हिँड्दैछौँ दाइहरू अगाडि गइसक्नुभयो हामी भेटिहाल्छ नि मजाले भेट्छ होइन एकैछिनमा घरबाट निस्किसक्यौँ गाइस होइन बाई बाई अब सुरु हुँदैछ माथि मेरो चाहिँ घरमा सबजना गयो अघि म आज दिउँसोतिर भ्लग गरेँ न अनि दिउँसो चाहिँ म कलेज बुझ्न गएको थियो होइन क्यानभास मोर्गन अनि त्यतै ओरेन्ट त्यतै गएको थियो ल हेर्दै गर्नुहोस् आइपुगिसक्यो होइन यहाँनिर झर्नामानिर आइपुगिसक्यो हामी चाहिँ यतापट्टि दाइ यता हुनुहुन्छ होइन यहाँनिर हाम्रो राइडर भाइ हेर न कहाँ लुकेर बस्छ अब मुन झर्नामा जाने कि यहीँ बस्नु एकछिन अब हेर म के हुन्छ होइन त्यो सबैको सल्लाह गरौँ न भने के गर्ने होइन क्या बबाल भ्यू आइरहेको छैन गाइस भन्नै सक्दिनँ क्या म तपाईँहरू यहीँ हुनुपर्छ क्या त्यसलाई फिल गर्नलाई चाहिँ अगाडि हुनुहुन्छ गाइस होइन आगो लाग्यो त्यही भएर यस्तो गर्दैछ होइन यहाँनिर हेर्न सक्नुहुन्छ यता पनि हाल्नु न पानी हाल राम्रो हुन्छ हेर्न सक्नुहुन्छ बबाल धुवा आइरहेको छ साइलेन्सरमा हाल्नु न हल्का अझै इन्जिन गनाएर होइन गाइस त्यही भएर चाहिँ त्यसो गर्दा त्यस्तो अरू केही होइन हुन सक्नुहुन्छ अनि मेड इन इन्डिया हुन्छ ताप्नु परेन
अब यो बाइकमा भइरह ल त्यहाँ पानी आलो मेरोमा नआउँछ त्यो अन्डा लिएर आउनु अन्डा उम्लिन्छ हे नआने यता बुढा छोड्दै कि नआमा छोड्दै गाइज पानी पऱ्यो होइन अब रेनकोट हाल्नु पर्ने हुन्छ हामीले चाहिँ हल्का माथि गएर क्याम्पतिर गएर पानी पऱ्यो होइन अगाडिको भ्यू देखाउँछु कसम बोबाल छ हेर्नु सक्नुहुन्छ है यस्तो भयो पानी परेर हेर्नु सक्नुहुन्छ पानी परिरहेको छ होइन मसिनो परिरह अब ठुलै पर्छ जस्तो छ हामीले क्याम्पतिर आइसक्यो देखाउनु अगाडि अगाडि भिड देखाउनु देखाएको छु मैले यस्तो गरेको छु हेर्न सक्नुहुन्छ है गाइज यस्तो गरेर चस्मा चाहिँ भिरेको छु है ल यहाँबाट यस्तो भयो है हुस्सु हुस्सु लागेको छ गाइज कसम होइन हुस्सु हुस्सु छ बाटो हेर्नु न अगाडि गाइज पानी चाहिँ डेन्जर परेको अवस्था होइन यहीँ फेरि यहीँ रोकिदिनु लाग्यो पानी परेर यस्तो भयो होइन माथिबाट आउँदा आउँदै हल्का अनि त्यही भएर चाहिँ अब यहाँनिर फेरि अघिकै ठाउँमा आइपुगिसक्यो हामी चाहिँ आइपुग्यो भ्यू हेर्न सक्नुहुन्छ पानी परिरह होइन यहाँ चाहिँ अब चाहिँ निस्किन लाग्यो हामी यहीँबाट चढौँ क्या माथिबाट बाइक लिएर आउनु हामी यहीँबाट चढ्छौँ होइन अनि पानी परिरहेको छ एकछिन चिया खायो यता बसेर होइन हामीले हेर्न सक्नुहुन्छ पानी परिरहेको छ यहीँनिर बसौँ हामी चाहिँ बाइक यहीँ त्यहाँबाट जाने पानी परेको हेर्नुहोस् गाइज माथिबाट बाइक लिन गएको छ ल हेर्नु यो दाइ डाइलग याद छ त्यो गाइज होइन माथिबाट आयो भिज्दै यहाँ त ल रोड पनि भिजाएर रहन्छ भने ठ्याक्कै उ त्यहाँ माथि मैले भिडियो गरेन होइन आधा रोड भिजेँ आधा रोड भिजेन भने त्यस्तो भने माथि चाहिँ पानी परिरहेको यहाँ चाहिँ पानी परेन क्या हामी चाहिँ पानी पऱ्यो भने छिटो आएको माथिबाट होइन माथि पनि धेरै पछि नै मेरो कपाल पुरै भिजेर गइसक्यो होइन हाम्रो एउटा पार्टनर चाहिँ मिसिङ भयो लापत्ता भयो होइन अनि त्यही भएर हामी फेरि फिर्ता जाँदैछौँ माथि गइरहेको होइन मिसिङ लापत्ता होइन त्यही भएर खोज्न जान लगाएको हल्का ब्रेकमा प्रब्लम थियो अरे होइन बाइकको आइरहेछ आइसकेँ होइन यहाँ मुनि पानी नै पऱ्यो होइन हामी चाहिँ खोज्दै हिँडेको होइन रेनकोट लाउनु आएको क्या हो अब फेरि जानु पऱ्यो अघि पनि यही पिपल कोटबाट गयो फाइनल्ली गाइज आइपुग्यो होइन हामी चाहिँ घर आइपुगिसक्यो घर मतलब आइपुग्नु लाग्यो हामी चाहिँ हाइटतिर आइपुगिसक्यौँ अनि आजको ट्रिप यति नै बेलुका सुरु भएर सानो होला तर मिठो छ राम्रो छ हेरिदिनु होला है मन परेमा लाइक सब्सक्राइब ल भ्लग यहीँनिर एन्ड गर्छु हाम्रो दाइसँग तारा